नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। बोट बिरुवाहरुमा पनि प्राण हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर वनस्पतिहरुले पनि कुराकानी गर्न सक्दछन् भने भने के तपाईहरु पत्याउनुहुन्छ? वैज्ञानिकहरुका अनुसार च्याउहरुले एक आपसमा मानिस जस्तै कुराकानी गर्न सक्दछन्। च्याउले आफ्नो जरा अर्थात् माइलेसियमको माध्यमबाट आपसमा कुरा गर्दछन्। माइलेसियम च्याउको जरामा पाइने माकुराको जस्तो जालो हो, जसको माध्यमबाट च्याउहरु जोडिएका हुन्छन्। अनुसन्धानका क्रममा च्याउसँग आफ्नो मस्तिष्क हुने र महसुस गर्ने चेतना पनि हुने प्रमाणित भएको छ। युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्डका स्रोतकर्ताहरूका अनुसार च्याउले आफ्नो मस्तिष्कलाई तेज बनाउनका लागि मानिस जस्तै निरन्तर सक्रिय रहेको हुन्छ। यस्तै क्विन्सल्यान्ड युनिभर्सिटीले च्याउका विषयमा गरेको पछिल्लो अनुसन्धान हालै जर्नल अफ न्युरोकेमिस्ट्रीमा छापिएको छ, जसअनुसार हेलेसियम रियासियस नामक च्याउमा एउटा यस्तो प्रोटिन हुन्छ जसले स्नायु विकासमा काम गर्दछ। उक्त प्रोटिनलाई न्युरोट्रोफिन्स भनिन्छ। उक्त प्रोटिनयुक्त च्याउको सेवनले मानिसको मस्तिष्क विकासमा समेत काम गर्ने वैज्ञानिकहरूको ठहर छ। न्युरोट्रोफिन्सले स्नायुहरूको स्वास्थ्य मजबुत राख्ने काम गर्दछन् र त्यसको विकासमा भूमिका खेल्दछन्। यो पदार्थ च्याउको जरामा पनि पाइन्छ र एक अर्कासँग जोडिएको हुन्छ। त्यही नै यसले लगातार आफ्नो विकास गरिरहेको हुन्छ। मानिसको शरीरमा पनि न्युरोट्रोफिन्सले मस्तिष्कको विकासमा अहम भूमिका खेलेको हुन्छ। यसको एउटा विशेष प्रकारलाई ब्रेन डिराइभ न्युरोट्रोफिक फ्याक्टर भनिन्छ, जुन बोल्न, सम्झिन तथा निर्णय गर्नको लागि निकै आवश्यक हुन्छ। खान लायक च्याउका प्रजातिहरूमा रहेका प्रोटिनले लगातार न्युरोनको विकासमा भूमिका खेलिरहेका हुन्छन्। वैज्ञानिकहरूका अनुसार च्याउमा करिब 50 शब्द बोल्ने क्षमता हुँदछ। उनीहरूका हरेक शब्दको लम्बाइ झन्डै 5.5 अक्षरको हुन्छ। च्याउमा विद्युतीय तरङ्गको माध्यमबाट ती शब्दहरू एकबाट अर्कोमा पुग्दछन्। त्यसैको सहयोगमा च्याउहरूले मौसमी खतराको बारेमा कुराकानीहरू एक अर्कासँग पुर्याउँदछन्। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।